नमस्ते सबैजनालाई। आज फेरि एउटा भिडियो लिएर चाहिँ आइसकेँ। प्रणिता गार्डन च्यानलमा सबैजनालाई स्वागत गर्दै आजको भिडियो चाहिँ लिएर आएको छु। अनि तपाईँहरूको तिहार पनि एकदमै राम्रोसँग बित्यो होला भन्ने आशा लिँदै आजको भिडियो चाहिँ यो जुन कालान्छु मैले चाहिँ अक्टोबर 10 मा चाहिँ मैले यसलाई कटिङ लगाएको थिएँ। अनि यसमा चाहिँ एकदम जराहरू आइसकेको छ। अब यसलाई लगाउनु चाहिँ धेरै अघि नै यसको जराहरू आएको थियो, तर त्यही हो तिहारको कामहरूले गर्दा व्यस्त भएकोले गर्दा चाहिँ मैले चाहिँ यसलाई अब सार्न पाएको थिइनँ। त्यही भएर चाहिँ अब हिजो भाइटिका पनि सक्यो, त्यही भएर चाहिँ अलिकति फ्री भएर चाहिँ म यसलाई एक दुईवटा गमलामा चाहिँ यसलाई सारिदिइहालौँ भन्ने विचार गरेर चाहिँ आज मैले सारेको। अनि मैले त यो दुईवटा पटमा चाहिँ अब यसलाई कटिङ लगाएको थिएँ। अनि यहाँ 6वटा गमलाहरू चाहिँ भरेँ। यति चाहिँ आज म सार्छु अनि बाँकी चाहिँ म बादमा सार्छु। अनि यो गमलाहरू चाहिँ मैले पहिला नै यसमा मल माटोहरू हालेर चाहिँ रेडी गरिसकेको थिएँ। त्यही भएर चाहिँ मैले त्यो चाहिँ तपाईँहरूलाई भिडियोमा सेयर गरिनँ। अनि यसमा चाहिँ मल र माटो रेडी छ। अनि त्यो जुन यो कटिङहरू छ त्यो चाहिँ अब एकदमै जराहरू राम्रोसँग आइसकेको छ। अब यसलाई एकदम सार्दाखेरि त एकदमै ठिक हुन्छ। जरा त धेरै दिन अगाडि नै आएको थियो, मैले भनिहालेँ कि व्यस्तताले गर्दा नै मैले यसलाई सार्न पाएको थिइनँ। अनि यसलाई चाहिँ आज म एकदमै राम्रो जरा आएको छ। अनि यसको जुन जुन सानसानो छ त्यो चाहिँ म अब यो सानसानो जुन प्लास्टिकको गमलाहरूमा चाहिँ सार्छु। अनि यो ठुल्ठुलो जति बाँच्छ त्यो चाहिँ अर्को अलिक ठुल्ठुलो पटमा चाहिँ सार्छु। त्यो भएर चाहिँ आज मैले 6वटा पट मात्रै त्यसमा मात्रै अब यो सानसानो जुन जुन छ त्यसलाई चाहिँ मैले सारिरहेको छु। अनि यसमा चाहिँ यो कालान्चु फुल चाहिँ अब यसरी सालभरिको जुन हाँगाहरू आएर एकदम बुसी भएको हुन्छ त्यसलाई चाहिँ हामीहरूले कटिङ गऱ्यौँ भने चाहिँ एकदमै राम्रो फुल्छ। त्यो भएर चाहिँ यो पनि अब सालभरि नै यसरी पत्ताहरू भएर त्यतिकै गमलामा राम्रो देख्छ। अनि यो विन्टर सिजन आउनु अगाडि चाहिँ यसलाई कटिङ लगायो भने चाहिँ विन्टर सिजनमा एकदमै राम्रो फुल्छ। अनि यो कालान्चुलाई चाहिँ अब सर्नु पनि एकदमै छिटो कटिङ सर्छ। तर यसलाई हामीले केयरलेस गऱ्यौँ भने पनि हाम्रो यो गार्डनबाट छिटै नै यो मासिन पनि सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ म यसरी जुन बुढो बोटबाट चाहिँ कटिङहरू लाउँदै यसरी यो गार्डनमा बचाउँदै आइरहेको छु। यो चाहिँ मेरो धेरै साल अगाडिकै कालान्चु फुलहरू हो। अनि यसलाई मैले यसरी कटिङ लाउँदै यसरी बचाउँदै आएको छु। अनि फुल फुल्दा चाहिँ चाहे डबल होस् चाहे सिङ्गल होस् एकदमै राम्रो यो त्यही कालान्चु फुल देखिन्छ। अनि यो सिङ्गलमा छ अनि कतिवटा मेरो डबल पनि हुनसक्छ यसमा। अन्त तपाईँहरूले पनि यसरी कालान्चुलाई कटिङ लगाएर यसरी फुल गमलाहरूमा लगाएर हामीले गार्डनमा कालान्चुलाई लाउन सक्छौँ। अनि यो चाहिँ एउटा सकुलेन्ट टाइपको प्लान्ट पनि हो। अनि मेरो यो चाहिँ लगाइसकेँ, त्यसपछि चाहिँ मैले यसलाई पानी हालिरहेको छु। अब यो जरालाई भिज्नु पनि पर्यो। अनि यसलाई चाहिँ म जुन पनि कटिङहरू सार्छु त्यसलाई चाहिँ अलिक डाइरेक्ट घाम भेट्नेमा चाहिँ राख्नु भएर अनि यसलाई चाहिँ मैले एकदम छायामा राखेको छु। अनि आजको चाहिँ मेरो यो कालान्चुलाई चाहिँ सारिसकेँ। फ्रेन्ड्स, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक साथै सब्सक्राइब गर्नु नभुल्नुहोला।